नमस्कार। आज राति विश्वको राजनीतिमा निकै ठुलो उथलपुथल हुने एउटा निर्णय बाहिर सार्वजनिक भएको छ। रुसी राष्ट्रपति पुटिनले युक्रेनका जो पूर्वका दुईटा प्रान्त थिए, डोनेस्क र लुहान्स्क, दुईटा प्रान्तलाई स्वतन्त्र देश भएको मान्यता दिए अथवा त्यसमा हस्ताक्षर गरे। र अर्को किसिमले भन्ने हो भने युक्रेन फेरि पनि टुक्रियो। क्रिमियाको घटनापछि 2014 को घटनापछि युक्रेन फेरि पनि अर्को टुक्रामा परिणत भएको छ। त यहाँसम्म युक्रेनको जुन दुर्दशा आज सुरु भयो, यसका पछाडि पूर्ण रूपमा अमेरिका जिम्मेवार छ। र नेपालमा हामी यसलाई कसरी हेरिरहेका छौँ भन्छ भने, जसरी एमसीसी को विषयमा यहाँ धेरै बहसहरू भइरहेका छन्। एक थरी मान्छेहरू अमेरिकनहरूको एमसीसी जसरी पनि पारित गर्नुपर्छ भनेर जबरजस्ती गरिरहेका छन्। त्यसको नतिजा के हुनेवाला छ भन्ने कुरा युक्रेनको घटनाले हामीलाई बताइरहेको छ। जस्तो युक्रेन आज बर्बाद पार्यो, अमेरिकाले बर्बाद पार्यो, यसको एउटा श्रृङ्खला पृष्ठभूमि हामीले बुझ्न एकदमै जरुरी छ। जस्तो पहिले 2014 सन् 2014 मा युक्रेनमा निर्वाचित राष्ट्रपति याकुनोभिचलाई सडकबाट अवध्वस्त गर्न लगायो अमेरिकाले। अब त्यहाँबाट युक्रेनको यो चाहिँ खराब दिनको सुरुवात भयो। अमेरिकाले त्यसो किन गर्यो भन्छ भने, उनी रुससँग सम्बन्ध बिगार्ने पक्षमा थिएनन्। त्यो बेलाका राष्ट्रपति याकुनोभिच रुसी भाषा बोल्थे र यो रसियन हो भन्ने चाहिँ तपाईको एउटा बहानामा मान्छेहरू भट्काएर युक्रेनलाई कसरी नेटोमा सामेल गर्ने, युक्रेनको सत्तामा कसरी चाहिँ रुस विरोधी मान्छे स्थापित गरेर युक्रेनलाई नेटोमा सामेल गर्ने भन्ने योजना अन्तर्गत पहिले उसले याकुनोभिचलाई अवध्वस्त गर्न लगायो। याकुनोभिचको अवध्वस्त भएपछि त्यही बहानामा क्रिमिया युक्रेनको हातबाट गयो। अनि त्यसपछि बोरिसिङको भनी राष्ट्रपति बने, उनी राष्ट्रपति बने। त्यतिले मात्र अमेरिकालाई पुगेन। किन पुगेन भन्छ भने, उनी एउटा राजनीतिक पृष्ठभूमिका मान्छे थिए। यद्यपि युक्रेनको मामिलामा, क्रिमियाको मामिलामा उनले रुसको विरोध त गरे, तर उनी राजनीतिक मान्छे थिए। उनलाई विभिन्न खालका मुद्दाहरू लगाएर पछाडि अमेरिकाले एउटा यस्तो पात्रलाई खडा गर्यो जो राजनीतिमा कहिल्यै पनि लागेको थिएन, अथवा जसको कुनै पनि राजनीतिक पृष्ठभूमि थिएन। जस्तो अहिलेको जो राष्ट्रपति छन् जेलेन्स्की, जो युक्रेनका राष्ट्रपति छन्, उनी सन् 2019 सम्म विशुद्ध फिल्मी कलाकार हुन् र उनको एउटा फिल्मी चाहिँ तपाईको कम्पनी नै छ, फिल्म निर्माण गर्ने एउटा कम्पनी छ। त्यो कम्पनीले फिल्महरू निर्माण गर्ने र चाहिँ त्यसलाई बेच्ने काम मात्रै गर्थ्यो। सन् 2018 मा गठन भएको कम्पनी हो उनको फिल्म निर्माण कम्पनी। त्यसपछि एउटा सेलिब्रिटी, अहिलेको राष्ट्रपति एक खालको कलाकारिता क्षेत्रको सेलिब्रिटी हुन्, उनी राजनीतिक मान्छे थिएनन्। तर अब सिआइएले त्यस्तो पात्र छनौट किन गर्यो त भन्छ भने, राजनीतिक सुझबुझ नभएको र भोलि प्रयोग गर्न सकिने त्यस्तो पात्रको चाहिँ तपाईको हिसाब किताब गरिकन उनी चाहिँ कलाकारिताको क्षेत्रमा स्थापित थिँदै थिए। र त्यसैलाई त्यही सेलिब्रिटी भन्ने जो शब्द प्रयोग हुन्छ, जस्तो नेपालमा पनि हामी सुन्छौँ त्यो शब्द, त्यसको आडमा एउटा चाहिँ अबुझ भिडलाई चाहिँ प्रयोग गरेर अथवा चाहिँ सेलिब्रिटीको पछाडि कुद्ने मान्छेहरूको एउटा जमातलाई प्रयोग गरेर उसले 2019 मा चाहिँ जेलेन्स्कीलाई चाहिँ तपाईको सत्तामा ल्यायो, राष्ट्रपति बनायो। र उनी राष्ट्रपति भएपछि युक्रेनले आफ्नो देश अथवा चाहिँ आफू नेटोमा सामेल हुने भन्दै एउटा आवेदन हाल्न लगायो अमेरिकाले। अमेरिकाको यो सबै उद्देश्य के थियो भन्छ भने, रुसलाई जसरी पनि कमजोर बनाउने, रुसको सिमानामा गएर चाहिँ आफ्नो फौज राख्ने र सकेसम्म रुसलाई विभाजन गर्ने। यो खेल त्यसले पहिले पनि गरिसकेको थियो। जस्तो 1991 पछि जब सोभियत सङ्घको विघटन भयो, त्यसपछि अमेरिकाले दुई पटक चाहिँ चेचेन विद्रोह गरायो। रुसमा ठुलो युद्ध भयो, हजारौंको सङ्ख्यामा मानिसहरू मारिए। यद्यपि चेचेन विद्रोह सफल भएन। पछि पुटिन सत्तामा आएपछि त्यसलाई दबाउन सफल भए। अनि 2008 मा उले चाहिँ जर्जियालाई, सोभियत सङ्घबाट अलग भएको जर्जियालाई नेटोमा सामेल गरेर रुसको सिमानामा गएर बस्नको निम्ति जर्जियालाई युद्धको निम्ति उकास्यो। र 2008 मा जर्जिया र रुसका बीचमा युद्ध भयो। त्यसमा जर्जियाले आफ्ना केही भूभागहरू गुमाउनु पर्यो र तिनी रुसले चाहिँ अलग देशको मान्यता दियो, एउटा भूभागलाई अर्को देशको मान्यता दियो। र युक्रेनको घटना ठ्याक्कै त्यही घटना हो। र नेटोमा सामेल गरेर आफ्नो हतियार पनि बेच्ने र त्यहाँ गएर आफ्नो सेना पनि राख्ने एउटा मिसनमा
रुसलाई कमजोर बनाउने एउटा चाहिँ योजना अन्तर्गत युक्रेनमा जसरी हस्तक्षेप गर्दै आए त्यसको दुर्दशा आज अमेरिकाले चाहिँ युक्रेनले भोगिरहेको छ। र मलाई लाग्छ पुटिनको आज रातिको वक्तव्य हेर्ने हो भने उनी कहाँसम्म अगाडि बढिसक्यो भने युरोप कहिले युक्रेन कहिल्यै पनि स्वतन्त्र देश होइन, त्यो सधैँभरि रुसको एउटा भाग हो। त्यो ग्रेटर रसिया जो भनिन्थ्यो त्यसको पहिलो राजधानी नै किभ हो, त्यो कुरा चाहिँ अहिले रुसले उठाउन सुरु गर्यो। र पुटिनको त्यो अभिव्यक्तिबाट के बुझिन्छ भन्छ भने रुसले समग्र युरोपलाई युक्रेनलाई आफ्नो भूभागमा गाभ्ने एउटा रणनीति बनाएर अगाडि बढेको स्पष्टै देखिन्छ। अब यहाँ हामी अलिकति जस्तो हामी कहाँ एमसिसीको चर्चा भइरहेछ, माने साम्राज्यवादीहरूले आफ्नो चाहिँ तपाईँको स्वार्थको निम्ति होइन नबुझ्ने मान्छेहरूलाई प्रयोग गरेर कसरी देश बर्बाद पार्छन्। एउटा उदाहरण अहिले नमुना चाहिँ युक्रेनको मैले भन्दै थिएँ। अब त्यहाँ के भयो भन्छ भने योभन्दा अगाडि अमेरिकनहरूले साह्रै ठुलो स्वरमा युक्रेनमा रुसले आक्रमण अहिले गर्छ, भोलि गर्छ, 16 तारिखमा गर्छ, 20 तारिखमा गर्छ अथवा चाहिँ अर्को तारिखमा गर्छ, यस्ता भविष्यवाणी धेरै गयो। एउटा उत्तेजना फैलाउने काम धेरै गर्यो अमेरिकाले, ताकि उसको मनसाय के थियो भन्छ भने रुस र युक्रेनको बिचमा भिडन्त होस् र रुस चाहिँ युद्धमा फसोस्, उसको एकमात्र चाहना त्यो थियो। र अब त्यो सनसनी फैलाएर उसले युक्रेनलाई अरबौं डलरका हतियार बेच्यो, यो बिचमा अरबौं डलरका हतियार बेच्यो। र उसले बाहिरबाट के आश्वासन दियो भन्छ भने युक्रेनको रक्षाको निम्ति हामी कुनै पनि मूल्य चुकाउन तयार छौँ। अमेरिकाले बारम्बार आश्वासन दियो, त्यही उक्साहटमा युक्रेनको राष्ट्रपति लागे र अहिले चाहिँ डोनेस्क र लुहानस्क जो दुईटा राज्य हो त्यसलाई अलग देशको मान्यता दिएर रुसले त्यहाँ शान्ति सेना पठाउने निर्णय गरिसक्यो र रुसी सेना अगाडि बढिसकेको अवस्था छ। अब यो बिन्दुमा आउँदा युक्रेनको राष्ट्रपति चिल्लाइरहेका छन्, हार गुहार मागिरहेका छन् युरोपियन युनियनसँग, अमेरिकासँग युक्रेनलाई बचाऊ भनेर हार गुहार मागिरहेका छन्। तर कोही पनि अब युक्रेनलाई बचाउने पक्षमा मैदानमा आउनेवाला छैनन्, यो हामीले बुझ्नुपर्छ। जस्तो अमेरिकाले त्यसको जवाफमा दुईवटा साह्रै घिनलाग्दा चाहिँ तपाईँको निर्णयहरू गर्यो। एउटा निर्णय के गर्यो भन्छ भने डोनेस्क र लुहानस्क जो अहिले रुसले अलग देशको मान्यता दियो, अब त्यहाँ चाहिँ आर्थिक प्रतिबन्ध लगाउने अथवा चाहिँ कुनै पनि प्रकारको लगानी नगर्ने हैन, एउटा अमेरिकाको घोषणा अहिले सुनेको घोषणा। र दोस्रो चाहिँ युक्रेनलाई बचाउने उसले जो आश्वासन फोस्रा आश्वासन दिएको थियो त्यसको जवाफमा चाहिँ उसले के भन्यो, अब चाहिँ रुस अगाडि बढेपछि भन्छ भने युक्रेनी राष्ट्रपति भागेर देशबाट बाहिर निस्क हैन, रुसले मार्छ अब बाहिर निस्क भनेर युक्रेनको राष्ट्रपतिलाई देश छोड्नको निम्ति उसले सल्लाह दिइरहेको छ र कहाँ राख्ने भनेर उसले सल्लाह गरिरहेको छ। भनेपछि अब युक्रेन जुन सङ्कटमा फस्यो नि, अब न त अमेरिकन सेना रुससँग लड्न अगाडि आउनेवाला छ, न चाहिँ तपाईँको पश्चिम युरोपको कुनै सेना रुससँग लड्न आउनेवाला छ, न नेटोको सैन्य गठबन्धन रुससँग लड्न आउनेवाला छ। उनीहरू कुनै पनि जोखिम मूल्य पक्षमा छैनन्, किन रुस एउटा शक्ति राष्ट्र हो। साम्राज्यवादीहरूको नीति कमजोरमाथि आक्रमण गर्ने हो। जस्तो उनीहरूको शक्तिको ताकत भ्याउँथ्यो, उनले इराकमाथि गरे, अफगानिस्तानमाथि गरे, सिरियामाथि गरे, लिबियामाथि गरे, सोमालियामा गरे हैन, यमनमा गरे, अब संसारभरि गरिरहेका छन्। तर रुससँग भेट्न उनीहरू आउँदैनन्। अब युक्रेन शिकार भयो, हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भने युक्रेन शिकार भयो, अब त्यहाँबाट पलायन हुनुको कुनै पनि विकल्प छैन। युक्रेनको राष्ट्रपतिलाई देशबाट भाग्नुको कुनै विकल्प छैन। अब हामीले यसको निष्कर्षलाई हामीले बुझौँ। जस्तो जब अमेरिकनहरू जोखिम लिएर कसैको निम्ति लड्दैनन्, जब पश्चिमी युरोपका देशहरू जोखिम लिएर कसैको निम्ति लड्दैनन्, उनको काम जब अर्कालाई उक्साएर त्यहाँभित्र घुसपेट गरेर आफ्नो स्वार्थ मात्रै पूर्ति गर्ने हुन्छ भने त्यस्ता दुष्ट शक्तिहरूको पछि लागेर आफू बर्बाद हुनु बाहेक कसैको हातमा केही पनि लाग्दैन। एमसिसी त्यही हो, हामीले बुझ्नुपर्ने एमसिसी त्यही हो। र अर्को युक्रेनको घटनाबाट हामीले के बुझ्नुपर्छ भन्छ भने एउटा नेपालमा पनि त्यो खालको सम्भावना खतरा एकदमै बढिरहेको छ, त्यसका लक्षण पनि धेरै देखा परे। उनीहरूले सेलिब्रिटी नामको एउटा प्रोजेक्ट चलाउँछन् हैन, जस्तो विभिन्न क्षेत्रमा काम गर्नेहरूलाई सुनियोजित रूपमा उठाउँछन् हैन, जसलाई कुनै व्यक्ति कलाकार क्षेत्रबाट उठाउँछन्, कुनै बौद्धिक क्षेत्रबाट उठाउँछन्, कुनै चाहिँ प्रशासनिक कर्मचारी तहबाट उठाउँछन् र एउटा हाई बनाएर
एउटा मिसनमा उनीहरूलाई हाई हाई बनाएर त्यसका पछाडि एउटा जनमत खडा गर्छन्, त्यसको पक्षमा एउटा जनमत खडा गर्छन् र त्यो सेलिब्रिटी बनाइएको पात्रलाई आफ्नो मिसनमा प्रयोग गर्छन्। आज युक्रेन त्यही षड्यन्त्रमा फस्यो हैन। जस्तो एउटा कलाकारलाई कहिल्यै पनि राजनीतिक पृष्ठभूमि नभएको कलाकारलाई सेलिब्रिटीको नाममा राष्ट्रपति बनाउँदा र त्यो राष्ट्रपतिले विश्वको राजनीति नबुझ्दा जुन दुर्दशा युरोपको भयो, यस्ता सेलिब्रिटीहरू अगाडि राखेर अमेरिकनहरूले हाम्रो देशलाई बर्बाद पार्ने खतरा एकदमै विद्यमान छ। हामीले सुनिरहेका छौँ, मिडियामा पनि देखिरहेका छौँ। यहाँ सेलिब्रिटी भन्ने कतिपय कलाकारहरू यहाँ साम्प्रदायिक द्वन्द्व बढाउनुको निम्ति प्रयोग भइरहेका छन्, विभिन्न कार्यक्रममा प्रयोग भइरहेका छन्। अब उनीहरूले थुप्रै फन्डिङ गरेका छन् हैन। कसैलाई चाहिँ तपाईको एकदम हिरो बनाएर हैन, जस्तो कतिपय मान्छेलाई CNN हिरो पनि घोषणा गरेर उनीहरूले सत्तामा पुर्याए। कसैलाई प्रशासनिक कर्मचारीहरूलाई उनले हिरो बनाउन खोजिरहेका छन् र आफ्नो मिसनमा प्रयोग गरिरहेका छन्। साम्राज्यवादको यो मिसनबाट हामी जोगिन एकदमै जरुरी छ। एउटा चाहिँ जस्तो MCC जो आयो, एउटा त यसको रणनीति के हो हैन। युक्रेनमा जे देख्यौँ नेपाल त्यो फर्स्ट मात्रै हो। जस्तो भोलि MCC अगाडि बढेर नेपाल चाहिँ यो ग्लोबल जो ध्रुवीकरण हो हैन, जो ब्लकमा विभाजित भइरहेछ र हुँदा अब युद्धको स्थिति नै आउने एउटा वातावरण बन्दै गइरहेछ। यसमा चाहिँ भोलि नेपाल फस्यो भने यहाँ सहयोग गर्न कोही आउनेवाला छैन। उनीहरू फसाउने हुन्। नेपाललाई फसाएर आफ्नो स्वार्थ पूर्ति हुँदासम्म उनीहरू त्यो काम गर्छन्। जब सक्दैनन् त्यसपछि अर्कालाई गाली गरे जस्तो यहाँबाट उनीहरू बाहिर निस्कन्छन्। अहिले युक्रेनमा त्यो युद्ध मोल्ने तपाईको इच्छा शक्ति कसैको पनि छैन। न अमेरिकाको छ, न चाहिँ युरोपका कुनै देशहरूको छ। बढीमा यिनीहरूले रुसमाथि नाकाबन्दी, मलाई त विश्वास छ रुसमाथि व्यापक स्तरको नाकाबन्दी लगाउने त्यो हिम्मत पनि यिनीहरूसँग छैन, त्यो ताकत पनि यिनीहरूसँग गुमिसकेको छ। त्यसकारणले गर्दाखेरि यस्ता साम्राज्यवादी शक्तिहरूबाट हामी जोगिन सकेनौँ र MCC जस्तो एउटा खतरनाक जो एउटा सैन्य रणनीति छ, यसको अन्तर्यलाई हामीले ठिक ढङ्गले समयमा बुझ्न सकेनौँ भने हामीले यो दुर्दशा भोग्छौँ। हामीले बारम्बार भन्दै आएका छौँ कि हामी अर्को एउटा अन्तर्राष्ट्रिय शक्तिका विरुद्धमा एउटा साम्राज्यवादी शक्तिको मिसनमा प्रयोग भयौँ, यसको प्रतिकार गर्न सकेनौँ भने हामी त्यो दुईटा शक्तिको जो लडाइँको चक्रव्यूहमा फस्छौँ नि, त्यसको परिणाम नेपालले के भोग्नु पर्ने हो अथवा नेपालले के भोग्छ भन्ने कुरा त्यो भोलिको तस्बिरले देखाउँछ। तर हामी सबै नेपालीहरू त्यस्तो अवस्था आउनुभन्दा अगाडि यस्तो षड्यन्त्र गर्ने जो आततायी शक्तिहरू छन्, जो साम्राज्यवादी शक्तिहरू छन्, यिनीसँग होशियार हुनु नै बुद्धिमानी हो। हामी सबै नेपालीहरूले युक्रेनबाट पाठ सिकौँ। यदि हाम्रो बुद्धि छ भने युक्रेनबाट पाठ सिकौँ र MCC भन्ने जो अमेरिकन मिसनमा हिँड्ने जो उसका कर्मचारीहरू हुन्, जो देश विरोधी शक्तिहरू हुन्, यिनको चाहिँ षड्यन्त्रलाई पराजित गर्नुको निम्ति एउटा शक्तिशाली ढङ्गले सङ्गठित भएर अगाडि बढौँ। यसो गर्न सकेनौँ भने मलाई लाग्छ युक्रेनको जुन दुर्दशा भयो नेपालमा त्यो तस्बिर देखिन धेरै समय लाग्ने छैन र हामीले त्यसको ठुलो मूल्य चुक्ता गर्नुपर्ने अवस्था आउन सक्छ। सबै नेपाली मित्रहरूलाई यस दिशातिर, यस पाटोमा गम्भीरतापूर्वक ध्यान जाओस् भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु। जय जननी।